यो हाम्रो जनकपुर गङ्गासागर गङ्गासागरमा सबै हाम्रो नानीहरूले राम्रोसँग स्नान गरिरहनु भएको छ। अझै यो गङ्गासागर हो। बल्ल आयो ग्रीन स्पून, स्टील स्पून, ग्रीन स्पून। कैसा लग रहा है जनकपुर का पकौड़ा खा के? अरे हो तनी ठीक से खाओ, गले में अटक जाते। अरे राम लिखा है, श्री राम लिखा है। किन खाना सुरु नगरेछ? आउँछ त आउँछ, बल्ल आउँछ। हो सर नमस्कार है। आरो हुनुहुन्छ विद्यार्थीलाई यसो रेलवे प्लेटफर्म देखाउन भनेर। कहाँबाट देखियो? पोखरा। ए पोखरा हो सर? हजुर ठिक छ। हो त नि, साह्रै नि गर्ने कि यताको भेट्नु छ, यताको उमा चाहिँ हामी एकदम हो नि सर, हो नि। जहाँको रहन्छ नि त्यस्तै गर्नु पर्यो सर, यार नि हो होइन त। 11 बजे आइपुग्नु हो रे। अलिकति छिटो आउनु भयो त। जनकपुर रेलवे स्टेशन, यो रेलवे स्टेशन हो जनकपुरको। यहाँ आउनु है। ओ
यताबाट दिइरहेको थियो फ्रीमा अनि फेरि यहाँ उसले भन्यो होइन हामी आफै किन्छौँ अब आफै किन्छ भने ल ठिक छ त्यसको पैसा खान मिल्यो कोहीले दियो भने पैसा खान मिलेन हस् हुन्छ सर गरिहाल्नु मामा गरे राम्रोसँग टेक केयर के भन्छन् अरे अलि टेक केयर फुल अनि राम्रोसँग चलाउनु भयो राम्रोसँग बल्ल खिच्ने हो कि भिडियो अहिले नअर्नु न अहिले भन्नुभयो सर त्यही हो उयो यो म बसेको ऊ पेट्रोल पम्प भनेको मैले बाबा पेट्रोल पम्प भारपेटी दिने आयो सर यस्तो मिठो लिदिनु है कि घर मैले हल्लाइदिनु हाल्नु पहन्न पाउने पानी दिइसक्यो है यो सबै पानी एक्लै खाने हो पानी खाइन्छ कि पिइन्छ नि क्या बात अहिले हट्छ बाँड्दा बाँड्दै भ्याइन्छ एउटा त यहीँ राख्नु पर्यो हजुरलाई यहाँको वेटर चाहिँ गजबको छ है यहाँ फेरि फेरि आउँदा पनि आउनु होला यहाँहरू जितियो कि हारियो सर यसो बुझ्न पाए हुन्थ्यो थालहरू हेर्नु है सर धुलो धुलो रहेछ धेरै धुलो रहेछ नातिनुहोस् है नातिनुहोस् राम्रोसँग हाल्नुहोस् नमस्कार काटिदिए हुन्छ नि समय अझ अरू राम्रो छानु क्यारिङ होला र म त मासु ल्याइदियो होइन त मासु कहाँ गयो होइन पर्नु चम्चा
उता मामा मामा हो त्यहाँ उहाँ छ उहाँ त्यहाँ भरततालमा आइयो भरतताल हामी झर्दैछौँ यता नि बडा भाइ यो के ताल रे भरतताल भरततालको आँगनमा लै यता बागमती नदी यता भरतताल तिमी पनि छिर क्या तिमी भित्र ल भरतताल आइयो है स्मल हेभन एकाडेमी 2082 साल 7 महिना 2 गते हामी बागमती नदीको किनारमा रहेकी भरततालमा हाम्रो आगमन भइसकेको पुरा हाम्रा सम्पादक दाता लेखनाथ पौडेलज्यूले बताइसक्नु भएको छ न्यौपानेज्यूले लेखनाथ न्यौपानेज्यूले बताइसक्नु भएको छ गाडी ठिक छ गुरुजीको पनि आगमन होस् यता हाम्रो गुरुजी श्याम थापाजीको पनि आगमन भइसकेको छ श्याम थापा सरले हामीलाई राम्रोसँग ल्याउनु भएको छ भने हाम्रा गुरु वरिष्ठ गुरु चन्द्रबहादुर मामाले पनि हामीलाई सकुशल यहाँ अवतरण गराइसक्नु भएको जानकारी गराउन चाहन्छु भने हाम्रो बाल क्लबकी अध्यक्ष यहाँ रहनु भएको छ बाल क्लबका सदस्यहरू भान्जी हाम्रो मिस यहाँ हुनुहुन्छ हाम्रो प्राइमेरी कोअर्डिनेटर मिस हुनुहुन्छ बाल क्लबको अध्यक्षजी हुनुहुन्छ बाल क्लब अध्यक्षज्यूलाई मैले थोरै केही कुराहरू जोड्न चाहेँ हजुरलाई कस्तो लागिरहेको छ धेरै नै रमाइलो भइरहेको छ अहिलेसम्म त अब धेरै नै रमाइलो हुन्छ भान्जी आशा गर्दैछु केही भन्नु छ कि हाम्रो टुर के हुँदैछ कस्तो हुँदैछ कस्तो लागिरहेको छ हजुरको मनमा एकदमै रमाइलो लागिरहेको छ अरू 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 सोचेभन्दा एकदमै रमाइलो भयो धन्यवाद हाम्रो यहाँ क्लास 10 का भाइहरू हुनुहुन्छ रोशन भाइ हुनुहुन्छ बाबु कस्तो छ हजुरलाई कस्तो लागिरहेछ भन ठिकै लागिरहेको छ ठिक लाग्यो ल ठिक छ यो त गयो अनलाइन बाबु नाम याद है वस्तु दौड़ोगा त्यसको मेलो भएर आयो
नलाइ नि हुन्छ होला नि गुरु आयो हात मिलाऊ उता पनि उता नि खिच्दिनु है श्याम त्यहाँ नि खिच खिच्दैन तिनीहरूले हाम्रो खिचेन आइ किन खिच्ने नि त्यति खिच अरे अझै किन खिच्दा मैले दिदी कस्तो बनाउनु भयो होइन लामो होइन कि 20 सेकेन्डको मात्रै बनाउने हो लामो त राम्रो एकचोटि हेर्नु त 20 सेकेन्ड फेरि एउटा ओ मामा गाडी हेरिदिनु क्या गाडी ल बाबु जाऊ लैजानु सर उतापट्टि उभिदिनु मात्रै मेगामा मेगा मेगा कहाँ अहिले बाहिर आएको नानी अहिले बाहिर आउनुहुन्छ हजुर हाई गर्नु त ओ लेना सर झोला ल्याइएछ ठिक गरिएछ कसको कसको भन्नु सँगसँगै तपाईँ आउनु तपाईँ कलेज जाने भनेर यो लातमा बोकेर ल हामी फाइनल्ली हेटौडावाला एउटा फोटो खिच्नु नि त अनि फाइनल्ली हेटौडा भन्नु मैले दिन्छु के ल आउनु साम सर भिडियोमै छ नि यस्तो नहल्लाइदिनु न त किन र भिडियो ए सानो थोरै भिडियो पछि फोन गर्नु पैसा यता आउनु म जान्छु त्यसपछि अब बल्ल त्यो भिडियोलाई बन्द के रे आउनु यसमा ल मेगा होटल आइपुग्यो हेटौडामा बाबु बाहिर नजाऊ